कुनामा राखियो पनि तपाईँहरूको पनि दोहोरो अर्थ लाग्ने कयौँ कन्टेन्टहरू छन्, तपाईँहरूलाई चाहिँ त्यो डर छ कि छैन मनमा? त्यो सरासर गलतै भन्छु म त ल, मलाई पक्रेर लगे पनि केही फरक पर्दैन कि, गलतै हो क्या त्यो, केही भर छैन क्या यहाँनिर, साँच्ची हो। किनभने राजा वीरेन्द्र मारिएर पनि पत्ता नलाग्ने देश हो कि यो, मदन भण्डारीलाई पनि सिद्ध्याएको देश हो कि, यहाँ जे पनि हुनसक्छ क्या। सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी सेउपाखा टेलिभिजन भिडियो बनाउनुहुन्छ, दर्शक श्रोतामा लोकप्रिय बन्दै गएको छ, यो कसरी बिल्डअप भएको क्यारेक्टर हो? क्यारेक्टर भन्दा पनि म्याकुरी एउटा क्यारेक्टर होइन, म्याकुरी एउटा थेगो हो होइन। अब अर्थ सोध्नुभयो भने थेगोको अर्थै हुँदैन होइन, तर तपाईँलाई चिन्छ म्याकुरी भनेर चिन्छन्, अब त्यो क्यारेक्टरै बनिसक्यो त्यो हुन चाहिँ, त्यो एउटा मात्र डायलग एउटा थेगोको रूपमा मात्रै प्रयोग गरिरहेको थियो। त्यसले अब कस्तो छ भनेदेखि अचानक बोल्दा बोल्दै त्यो क्याची भएर ठ्याक्कै आइदियो होइन, त्यो अचानक बोल्यो, त्यो बोल्छु भनेर पछाडि यो चाहिँ अब मार्क हुँदैछ है, यो थेगो चाहिँ भनेर गरे पनि होइन, ठ्याक्कै अचानक क्लिक भइदियो। त्यो त म त्यति राम्रो एक्टर पनि होइन, त्यस्तो राम्रो आर्टिस्ट पनि होइन, म नर्मल मान्छे, एकदम नर्मल्ली, जो नर्मल मान्छे म जति जो मान्छेले पनि गर्न सक्छ र मभन्दा धेरै बेटर पनि गर्न सक्छ, एकदम एभरेज बिलो एभरेजको मान्छे हो होइन। त्यो एउटा वर्ड क्याची भइदियो, अनि त्यो लेखेका त्यो शब्दहरू होइन डायलग्सहरू चाहिँ फेमस भयो क्या हाम्रो। तपाईँको चाहिँ त्यस्तो कुनै छ? त्यस्तो भन्दा पनि त्यस्तो थेगो नै चाहिँ छैन होइन, थेगो त्यो उहाँको पनि त्यत्तिकै बोल्ने क्रममा बिचमै निक्लेको उहाँले भनि नै हाल्नुभयो होइन, त्यस्तो थेगै त केही छैन। जस्तो नि तपाईँको मैले स्ट्याटस पनि हेरेको थिएँ होइन, तपाईँ चलचित्र सेन्टिभाइरसमा एक किसिमले अनुबन्धित भइसके पछाडि एकदमै मार्मिक स्ट्याटस लेख्नुभएको थियो कि, आमा बुवालाई सम्झेर होइन, हुन्छ नि अब चाहिँ म के गर्दैछु, राजधानी छिरेको पनि यतिका वर्ष भयो, अब आमा बुवाको सपना पुरा गर्छु है भन्ने खालको तपाईँको स्ट्याटस मार्मिक थियो कि, तपाईँलाई अब चाहिँ म यो चलचित्र क्षेत्रबाट पलायन हुनु पर्दैन भन्ने एक किसिमको भएको त्यो, अब तपाईँ कन्फिडेन्ट कन्फिडेन्टली नै चाहिँ भन्न सक्दैन सामाजिक भन्न कडा हुन्छ नि त्यति बेला, त्यो कसरी त्यो स्टाटस लेख्न पुग्नुभयो पनि यस्तो भयो, यो सफलतासम्म आइपुग्नुको लागि त पर्दा पछाडि त तपाईँले धेरै स्ट्रगल गर्नुभयो होला, त्यो कुरा चाहिँ बताइदिनुहोस् न। यस्तो भयो, मैले त्यहाँनिर त्यो स्ट्याटसमा के लेखेको थिएँ भने म भित्र यति धेरै कमजोरीहरू रहेछ, त्यो कुरो मैले सेन्टी भाइरस गर्दाखेरिको दौरानमा थाहा पाएँ। दयाङ दाई, विल्सन विक्रम दाई होइन, हाम्रो बुद्धि दाई, राजाराम सर, धुर्मो सुन्दरी जस्तो एउटा लेजेन्ड आर्टिस्टसँग बसेर काम गर्दाखेरि आफ्नो कमजोरीलाई नजिकबाट चिन्न सक्ने मौका पाइयो त्यहाँनिर होइन। त्यो मौकालाई कसरी चिर्ने भन्ने कुरा अब बिस्तारै बिस्तारै डेभलप हुँदै जाँदैछ, एउटा दर्शकमा क्लिक त भइयो तर कुन तरिकाले क्लिक भइएछ भन्ने कुरा पनि एक्ज्याक्टली दिमागमा समझ आयो कि त्यस पछाडि। मलाई के लाग्छ भने म कहिले पनि आफूले गरेको चिजलाई यस्तो यस्तो भयो उस्तो भयो उस्तो भने म कहिले फुर्किदिँदा पनि म कहिले खुसी पनि त्यस्तो हेरेर ओभर एक्साइटेड पनि छैन क्या, मलाई थाहा छ मेरो कमजोरी कता कता छ भन्ने कुरा होइन, कमजोरी कहाँ कहाँ छ भन्ने कुरा थाहा छ, त्यो कुरालाई अब बिस्तारै सुधार्दै लानुपर्नेछ। म एउटा चाहिँ साइन्स पढ्नको लागि मास्टर्स गर्दै गरेको होइन मान्छे, यतातिर लाग्दाखेरि बाउ आमाले अत्यन्तै धेरै चित्त दुखाउनु हुन्थ्यो, त्यो चित्त दुखाउनु पर्दैन बुवा, अब म स्ट्रगल गर्दैछु, अब म केही हदसम्म इस्टाब्लिस हुन सक्छु है भन्ने कुरा चाहिँ मैले स्ट्याटस मार्फत चाहिँ देखाउन खोजेको राख्नु। अब तपाईँको चाहिँ नि जस्तो परिवारबाट कतिको छ यो जुन फिल्डमा तपाईँ हुनुहुन्छ साथ सहयोग होइन, यो क्षेत्रमा कसैलाई पनि परिवारले सपोर्ट गर्नुहुन्न होइन, जबसम्म चाहिँ केही हुँदैन, पहिला खासै पनि खासै केही हुँदैन थियो क्या, केही थिएन, किन यसो गइरहेछस्, आएर केही जागिर खा घरमै बस, किन यो दुःख गर्छस् भन्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ अलि सपोर्ट गर्नुहुन्छ किनकि युट्युब छ यताउता भन्दाखेरि अलि अहिले चाहिँ पहिलेभन्दा अलि राम्रो भएको छ। अहिले त युट्युब पनि तपाईँहरूको टिके भाइन्स राम्रै छ है, सोध्नु मिल्छ इन्कम के छ? इन्कम त्यस्तो धेरै हुँदैन सर, हाम्रो 11 मात्रै भिडियो छ पिके भाइन्समा, जम्मा 11 भिडियोले 2,00,000 सब्सक्राइबर पुग्न आँट्यो, छोटो छ भिडियो, भिडियो छोटो छ, त्यो भएर त्यस्तो राम्रो युट्युबबाट त्यस्तो राम्रो चाहिँ छैन, जस काठमाडौँमा बसेर खाना बस्न डुल्न पुऱ्याएको छ, जस आत्मनिर्भर हुनुहुन्छ, आत्मनिर्भर बनाएको छ त्यसले, तर त्यसले धेरै पैसा कमाउन सक्ने क्या कन्टेन्ट पुऱ्याउँदाखेरि चाहिँ त्यसले धेरै नै पैसा कमाउन सक्छ। ठिक, अब पछिल्लो समयको समसामयिक विषयवस्तुमा थोरै कुराकानी गरौँ, चर्चित ऱ्यापर भिटेन त्यसै गरी दुर्गेशलाई सरकारले यो समाजमा अपाक्ष शब्दहरूको प्रयोग भयो अथवा भनौँ यो नहुनुपर्ने कुराहरू त्यहाँनिर समावेश गरियो भनेर गीतै डिलिट गरियो होइन, थुनामा राखियो पनि, तपाईँहरूको पनि दोहोरो अर्थ लाग्ने कयौँ कन्टेन्टहरू छन्, तपाईँहरूलाई चाहिँ त्यो डर छ कि छैन मनमा? यस्तो डर चाहिँ छैन, कन्टेन्ट त छ नि है, कन्टेन्ट छ, दोहोरो अर्थ लाग्ने
यस्तो छ क्या, जस्तै त्यो प्रहरीले नै पनि हामीलाई समाउनुभन्दा अगाडि निकै गम्भीर भएर सोच्नुपर्छ होला हामीलाई समाउनुभन्दा अगाडि चाहिँ जस्तो लाग्छ क्या मलाई। दुर्गेशलाई दुर्गेशलाई समाउने प्रहरीले तपाईँलाई समाउनु किन धेरै सोच्नु पर्यो, किनभने त्यो डायलग्सहरू लेखिरहँदाखेरि त्यति नर्मल तरिकाले सटसुटे जे दिमागमा आयो ड्याङडुङ ड्याङडुङ पाराले लेखा छैन क्या, कुन चाहिँ डायलग अश्लील छ भन्ने कुरा छुट्याउन पनि निकै सोच्नुपर्छ। मैले भने त दोहोरो अर्थ लाग्ने, दोहोरो अर्थ लाग्ने हुनसक्छ नि त, दोहोरो अर्थ लाग्ने फिल्ममा पनि हुन्छ, कतिपय नेपाली फिल्महरूमा हेर्नु सरकार नै यति लजास्पद यति निरीह भएको छ नि साँच्ची भन्नुपर्दा गभर्मेन्ट क्या, नेपालको गभर्मेन्ट फोन ब्यान भयो भने खोइ कहाँ छ फोन ब्यान भएको, अहिले म भिडियो खोलेर इन्टरनेटमा तपाईँलाई सरल सबै देखाइदिन्छु होइन, फोन ब्यान भयो भने भिपिएनबाट सबै कुरा हेर्न सकिन्छ, पब्जी ब्यान भयो के उसको मिति नै क्लियर छैन, क्लियर छैन। ब्रिटेनलाई समाउनु, ब्रिटेनलाई समाउनु भनेको, ब्रिटेनलाई समाउनु एउटा कलाकारलाई, ब्रिटेन भनेको एउटा यस्तो मान्छे हो कि उसको फ्यान फलोइङ यति राम्रो छ नि, नेपालमा मात्रै होइन वर्ल्ड वाइड उसको फ्यान फलोइङ छ क्या, त्यो लेभलको नेपालको एचिभमेन्ट, छोटो समयमा सानो उमेरमा त्यो लेभलको एचिभमेन्ट हासिल गरेको कलाकार हो क्या ब्रिटेन भनेको। उसलाई समाउनु, उसलाई गर्नु ठिक छ त्यो एउटा होला पनि, तर परिवार बसेरै सबै कुरा परिवारै बसेर ग्रुपमै बसेर होइन फ्यामिलीसँग छोरीसँग आमा बाउसँगै हेर्नुपर्छ भन्ने छैन नि त, युट्युबमा त हजार यदि बन्द गर्नुपर्छ भने विदेशबाट नेपालमा भित्रिने हरेक किसिमको अश्लील शब्दहरू राखेको हरेक किसिमको अश्लील भिडियोहरू बन्द गरोस् क्या सरकारले, यदि आँट राख्छ हिम्मत छ भने सर, छैन भने नेपालमा स्ट्रगल गर्दै गरेको खाना लाउनको लागि नै सङ्घर्ष गर्दै गरेको एउटा सामान्य कलाकारलाई लगेर थुन्यो भने सबैलाई थुन्नु सुत्त ल, फिल्ममा पनि त्यस्ता कुरा राखिएको छ, अर्काको श्रीमतीसँग सुतेको देखाइएको छ, बेड सिनहरू देखाइएको छ होइन, चुरोट खाँदै गरेको पुलिसले चुरोट खाँदै गरेको त राजेश समालको पालादेखि उहिलेदेखि देखाएकै कुरा हो नि त्यो, अनि उनीहरूलाई चाहिँ छुट छ होइन, अनि त्यो एउटा भर्खर स्ट्रगल गर्दै गरेको एउटा राम्रो कलाकारलाई लगेर चाहिँ जाग्दिने अनि त्यो सरासर गलतै भन्छु म त ल, मलाई पक्रेर लगे पनि केही फरक पर्दैन कि, गलतै हो क्या त्यो, उहाँले सबै थोक भनि नै हाल्नुभयो होइन, कुरा सबै सेमै हो, उहाँहरूलाई त्यो पक्रिनु खासै ठिक चाहिँ लागेन, यस्तै ताले त हामीलाई पनि पक्रिन सक्दैन भन्नेमा ग्यारेन्टी दिन सकिँदैन, सक्छ पक्रिन के के भएर होइन, तपाईँले तर म्याकुरी भएरै होइन तपाईँको त्यो थेगोलाई पनि प्रयोग गरेर राज्यलाई तपाईँको तर्फबाट अथवा भनौँ सरकारलाई चाहिँ एउटा मेसेज पनि दिने खालको के, तपाईँले जुन कुरा भन्नुभयो धेरै चाहिँ स्टेज सो थियो होइन, मैले त स्ट्यान्डअप पनि गराएको थिएँ क्या यही विषयमा होइन, ब्रिटेनले गाँजाको ठाउँमा मर्दा खै नै हालेको भयो अथवा बासी भात हालेको भयो कस्तो मिल्थ्यो त त्यो मिल्दैन थियो नि भन्ने टाइपकै होइन, त्यो चाहिँ भन्न मिल्दैन, तर यहाँ चाहिँ अब सरकारलाई मैले त्यस्तो क्या अब म्याकुरी अब सरकारलाई त्यसरी किन डोमिनेट गरेर त बोल्नु हुने हुँदैन होइन, डाइरेक्ट म्याकुरी होइन सरकार म्याकुरी सरकार होइन, सकिन्छ भनेदेखि सबै कुरा बन्द गरौँ, अश्लील कुराहरू जता जता छन् खोजी खोजी बन्द गरौँ, सबैलाई ब्यान गरिदिउँ, सकिँदैन भने एक दुईजनालाई मात्रै समातेर निरीह भन्छ नदेखाउँ। हिजो मैले एकदमै चर्चित गायक पुराना स्रष्टा लोकगायक एलपी जोशीसँग कुराकानी गरेको थिएँ, उहाँले सिर्जनामा चाहिँ बन्देज हुनु हुँदैन भन्ने कुरा राख्नुभएको थियो कि, सिर्जना भनेको सबै उमेर समूहकोले सुन्नै पर्छ होइन, तपाईँले भने जस्तै परिवारसँगै सुन्नुपर्छ भन्ने प्रोन भिडियोलाई, प्रोन भिडियोलाई त मान्यता दिएको छ, अवार्ड फङ्सन हुन्छ विश्वमा क्या, यस्तो हो, यस्तो कुराहरूलाई ब्यान गर्नु चाहिँ होइन व्यवस्थित गर्नु चाहिँ जरुरी छ क्या, मेरो थिङ्किङ चाहिँ त्यो, तपाईँको पनि त एउटा यो सिर्जना हो होइन, हामीले क्रिएटिभिटी हो, अगाडि नै पनि हामीले फर्स्टमा नै त्यहाँ डिस्क्लाइमर लेखेको हुन्छ नि त होइन, यस्तो यस्तो मलाई हेरेको हुन्छ यसलाई यस्तो यस्तो छ तपाईँहरूलाई असर गर्न सक्छ त्यसको लागि, वी आर एक्सट्रिमली सरी त्यसको लागि होइन, हुनसक्छ धुम्रपान गरिरहेको बेलामा धुम्रपान स्वास्थ्यको लागि यस्तो यस्तो हुनसक्छ भनेर सबै कुराहरू हुन्छ नि त, के हो मलाई त बुझ्न सक्दैन क्या यो कुराहरू चाहिँ, हामी लगभग यो कुराकानीको यसको गम्भीर चाहिँ रवि लामिछानेले पनि भन्नुहुन्थ्यो नि एउटा कुरा, यसमा अलिकति जोडेँ मैले, रवि लामिछानेले भन्नुहुन्थ्यो नेपालमा पोलिटिक्सहरूलाई पोलिटिकल इस्युहरू यस्तो तरिकाले उठेर आयो नि पछिल्लो समयमा, महरा काण्डदेखि लिएर अन्य पोलिटिकल यति ठुल्ठुला पोलिटिकल लिडरहरू चाहिँ सेक्सुअल हेरासमेन्टमा मुछिए क्या, ठुल्ठुलो काण्डमा मुछिए क्या, त्यसपछि के भयो त्यो काण्डलाई चाहिँ अलिकति ब्रेक गर्नको लागि सेलाउनको लागि चाहिँ यस्ता क्रियाकलापहरू गरेको पनि हुन भनेको सङ्गीतकर्मीहरूलाई सङ्गीतकर्मीहरूलाई सेलिब्रिटीहरूलाई पक्रिँदै समाउँदाखेरि मिडियाको चाहिँ ध्यान चाहिँ त्यतातिर आकर्षण हुन्छ, त्यो काण्ड चाहिँ अलिकति केही हदसम्म चाहिँ मत्थर हुन्छ कि भन्ने पनि हुनसक्छ क्या, केही भर छैन क्या यहाँनिर साँच्ची हो,
किनभने राजा वीरेन्द्र मारिएर पनि पत्ता नलाग्ने देश हो कि यो, मदन भण्डारीलाई पनि सिध्याएको देश हो कि, यहाँ जे पनि हुनसक्छ कि, भोलिपल्ट हामीलाई सिध्याइदिन सक्छ कि, यहाँनिर केही केही भर छैन कि, एकदमै मनमा केही नराखिने सबै भनिदिनु भनिदिने ठिक छ अन्तिममा होइन, त्यो क्रेज त्यति सजिलै पोलिटिक्स पोलिटिक्स पोलिटिकल लिडरहरूले पाउने क्रेज होइन क्या, ब्रिटेनले पाएको क्रेज छ नि र यो कसैले सिद्ध्याउँदैन सिद्धिँदैन। हामी कुराकानीको अन्तिममा छौँ, जाँदा जाँदै अन्तिममा डिलिट गरिएकै गीत हामी यस्तै त हो नि ब्रो, ब्रोको कुनै गीत कथा केही नै हुँदैन, बरु अरू अरू गीतहरू भने गाउन सक्छ, तपाईँ गाउनु हुँदो रहेछ, मलाई तपाईँको मैले भिडियो पनि हेरेको थिएँ दसैँ ए दलबन्दी तपाईँले गाउनु भएको प्यारोडी गाइदिनुहोस् न, प्यारोडी शब्द चाहिँ दलबन्दी नै गाइदिन्छु ल बर्सिनालाई, गलबन्दी छतियो तिमीले तनेर बोलाउन खोजेको आफ्नै ठानेर, भेट भयो झमाका साझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी। यस्तै हो पवनजीलाई चाहिँ गायक बन्ने पनि अलिकति, म त सर गायक बन्छु नि भनेर काठमाडौँ सिरेको नि त, पहिला गीतहरू पनि छ नि, छ गायक बन्ने मान्छे कता नायक बन्नेतिर फेरि जिन्दगीले जिन्दगीलाई जिन्दगीले कति बेला कस्तो मोड लिन्छ त एक्ज्याक्टली भन्न सकिँदैन रहेछ कि। अब दीपक राजगिरी जितु नेपालहरू हिरो भइरहेको ठाउँमा तपाईँ नहुने भन्ने के छ र, होइन भविष्यको देखा छ होइन, जे पनि हुनसक्छ नि त, तपाईँ हिरो बन्नु भने हिरोइन चाहिँ को ठिक होला अहिले, पूजा होइन अहिले कन्डिसनलाई हेर्दा दीपक राजगिरी 45 वर्ष पुगे 20 वर्षको हिरोइनसँग नाच्छन्, यस हिसाबले हेर्ने भने मैले काम गर्ने हिरोइन जन्मिया छैन। ठिक छ, यो कुराकानीको लागि तपाईँ दुवैजनालाई विशेष धन्यवाद, थ्याङ्क यू सो मच सर, तपाईँको मिडियामा आएर बोल्ने मौका दिनु, डेन्जर डेन्जर क्वेसन सर दिनु होइन, समसामयिक विषयमा एकदम खुसी लाग्यो कुरा सर दिनुभयो, थ्याङ्क यू सो मच सर।